कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन, नाच्छु भनी जान खोज्छु हिम्मत गरिन, एकै घुटको पिएपछि लाजै मानिन, नाचे फिरिरी। तिजमा अलि रतौली प्रकारको गीतहरू म चाहिँ रतौली नै भन्छु होइन। अब जे पनि बनाए हुन्छ भन्ने टाइपले तिजको गीतहरूमा विकृतिहरू पनि आइरहेछ। अलिकति नजर तिम्रो जस्तो टाइपको गीतहरू चाहिँ स्टेजमा अफर आउँदैन र? आउँदैन, अहिलेसम्म कसैले गर्नु भएकै छैन। कुरै नबुझिकन स्टडी नै नगरिकन फक्क बोलिदियो, फक्क गाली गरिदियो, त्यसै गर्नु हुँदैन क्या। जलवावाला शास्त्रीय सङ्गीत मात्रै अथवा सेमी क्लासिकल गीत मात्रै गाएर त हिँड्न सक्दिनँ नि त। मेरै जीवनको कथा चाहिँ यसमा छ कि होइन, म त्यो उपाधिको भोको पनि छैन, खुसी छु राम्रो गाना गाउन सकौँ, राम्रो म्युजिक कम्पोज गर्न सकौँ। तर तपाईँले विगत पछिल्लो 10 वर्षको चलचित्र मेकिङ, थिएटर, म्युजिक सुन्नुभयो भने ज्यादातर रफ वर्ड युज गरेका अनि अलिकति वितण्डा खालका शब्दहरू र दृश्यहरू मिसाइएका गीतहरूलाई चाहिँ अहिलेको पछिल्लो जेनेरेसनले चाहिँ एउटा भाइरलको रूपमा संज्ञा दिएर। दर्शकबिन नमस्कार, तपाईँले देखिसक्नुभयो हाम्रा लोकप्रिय गायक शिव परियारसँग छु अहिले म। र अहिले चाहिँ उहाँको एउटा गीत नाचे फिरिरी एकदमै भाइरल भइरहेछ, भ्युज गइरहेछ र यही विषयमा यही सन्दर्भमा जोडेर उहाँका केही अरू अन्तरङ्ग कुराहरू, सङ्गीत क्षेत्रका अरू कुराहरू पनि हामी गर्नेछौँ। र त्यो गीत चाहिँ अमेरिकामा बस्नुहुने डाक्टर चन्द्रगिरीको शब्द, दीपक शर्माको सङ्गीत र हाम्रो शिवजीको स्वरमा रेकर्ड भएको गीत हो, केही समय अगाडि मात्रै। र लगभग 10 दिन अगाडि हामीले चलचित्र विकास कम्पनी बालाजुको हलमा भव्य सेट लगाएर गीतको सुटिङ गरेका थियौँ, जसको संयोजन मैले नै गरेको थिएँ। र अहिले चाहिँ एकदम हामीलाई पनि त्यो खुसी कसरी व्यक्त गर्ने, त्यति धेरै भ्युज गइरहेको छ। हिजो बेलुका मैले समाचार लेख्दाखेरि 6 लाख भ्युज भनेर मैले समाचार लेखेको थिएँ र बिहान हेर्दाखेरि 7.5 लाख भ्युज पुगिसकेको थियो। अहिले 8.5 लाख पुग्न लागिसकेको छ। 8,21,22 हजारको रेन्जमा गइरहेको छ। त्यो हिसाबले चाहिँ हाम्रो गीतको भ्युज गइरहेको छ र यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। कस्तो लागिरहेछ शिवजी? खुसी लागिरहेछ। अब हाम्रो गीतको जनर चाहिँ तपाईँको एकदमै रमाइलो किसिमको गीत हो, तर समय चाहिँ अहिलेको एकदमै अलिकति त्यति राम्रो समय छैन नि त अहिले वर्ल्डको लागि कोरोना भाइरसले गर्दा। र नेपालमा लकडाउन खुले पछाडि पनि अहिले पछिल्लो चरणमा फेरि कोरोना भाइरस देखिने अवस्थाहरू सिर्जना भइरहेछ। तिज नजिकिँदैछ, चाडबाडहरू क्रमशः आउने र भाइरसको प्रभाव चाहिँ क्रमशः बढ्ने खालको अवस्थाहरू हामी देखिरहेछौँ। र एउटा डर चाहिँ के छ भने यो गीतमा जसरी नेपाली दर्शक श्रोताहरू चाहिँ यो गीतको माहौलमा रमाउने खालको अवस्था छ, त्यो अवस्था चाहिँ नबन्ने अवस्था आयो भने चाहिँ अलिकति देशलाई नै गाह्रो हुने अवस्था, गाह्रो त भइ नै रहेको छ, अझै फेरि त्यो मात्रा चाहिँ बढेर देशलाई गाह्रो हुने अवस्था आउँछ कि भन्ने एउटा चिन्ता पनि छ। तर घरभित्रै बसेर भए पनि अब हाम्रो गीतको सम्बन्धमा केही पनि त्यस्तो समस्या छैन। घर बसेरै भए पनि आदरणीय दर्शक महानुभावहरूले हेरिदिनु भएको छ। अनि सम्भवतः लोक फ्रेममा गाएको, धेरै पछाडि लोक फ्रेममा गाएको, लगभग धेरै पछिको गीत हो। फेवा तालमा साइनी पछाडि यही गीत होला होइन। त्यो कस्तो लागिरहेछ भने अब हिजो बेलुकी 6 लाख थियो होइन, बिहान हेर्दाखेरि 7.5 लाख भन्नुको मतलब यो गीत विदेशमा पनि हेरिरहेको जस्तो लागिरहेछ नेपालमा। म चाहिँ के भन्छु भने अब गीतलाई 1 दिन 2 दिनमै जज गर्नु चाहिँ अब त्यति मतलब त्यो गीत 1.5 लाख भ्युज बढेको छ राति, आज गएको राति। हजुर, कस्तो हुन्छ भने युट्युबमा आउने भ्युज र गीतको रिलिज भएको जुन समय, हामीले यो गीतलाई 1 दिन 2 दिनमा जज गर्ने तरिकाले हेऱ्यौँ भने चाहिँ गीतप्रति अन्याय हुन जान्छ। तर गीतको रिलिज डेटदेखि गीतप्रति नेपाली आदरणीय दर्शक श्रोताहरूको जुन किसिमको इन्गेज छ, जुन किसिमको रेस्पोन्स छ, अनि सम्भवतः प्रमोसनल कुरामा पनि अब यो गीतको टिमले स्पेसली भन्नुपर्दा अब हाम्रो गीतको गीतकार भिनाजु आदरणीय चन्द्रगिरी उहाँले चाहिँ
यो गीतको प्रमोसनमा कुनै पनि किसिमको बाँकी राख्नु भएको छैन। एउटा जसरी एउटा चिज प्रडक्ट गरिसकेपछि त्यसलाई मार्केटिङ गर्न जनताको घर घरमा पुर्याउन एउटा कम्पनीले जसरी एउटा प्रडक्टलाई चाहिँ सही तरिकाले त्यसको मार्केटिङ व्यवस्थापन गर्छ, त्यसै गरी यो गीतको पनि मार्केटिङमा प्रमोसनमा उहाँ असाध्यै एकदमै विशुद्ध तरिकाले लाग्नुभएको भएर पनि यो गीत जहाँ जहाँ पुग्नुपर्ने हो त्यहाँ त्यहाँ पुगेर यो गीतले चाहिँ आफ्नो सकारात्मक प्रभाव चाहिँ पार्न सकिरहेको छ। अब गीत रिलिज छ, हाम्रो गीत राम्रो छ भनेर हामी चुप्पो लागेर बसेको भएदेखि यो गीत चाहिँ सबै प्लेटफर्ममा रिच नहुन सक्थ्यो, कतिलाई थाहा नै नहुन सक्थ्यो। तर मलाई खुसी के लागेको छ भने हामी एकदम राम्रो चिज बनाउँछौँ, तर हामी एउटै कुरामा के कुरामा चुक्छौँ भने त्यो गीतको बजार व्यवस्थापन गर्ने कुरामा चाहिँ एकदमै चुक्छौँ क्या। त्यो गीतको रक्षित श्रोतासम्म हामी पुग्नै सक्दैनौँ क्या। हामी चाहिँ के हुन्छ भने भ्युजै आएन, गीतै हिट भएन अथवा फ्लप भयो भन्छौँ, तर हामीले त्यो गीतलाई त्यो निश्चित प्लेटफर्मसम्म पुर्याउनै सकेको हुँदैनौँ क्या। जस्तै तिजको माहौलमा चाहिँ अरू किसिमका गीतहरू प्रायः रिलिज गरिँदैन होइन, यो सबै तिजमय नै हुन्छ प्रायः। र हाम्रो गीत यो तिज अगाडि नै अहिले तिजको माहौल चलिरहेको बेलामा रिलिज किन गर्नुभयो? कन्फिडेन्ट पुरै हाम्रो गीत चाहिँ चल्छ भन्ने थियो कि अथवा प्रायः धेरै मान्छेले तिजको टाइममा गीत रोकिरहेको हुन्छन्, यसबारेमा केही सरसल्लाह भएको थियो? यो कुरामा के भन्छु भने अब हेर्नुहोस् है, अब तिज भनेको नेपाली हिन्दू महिलाहरूको एउटा मौलिक चाड हो। श्रीमानको लागि व्रत बसेर श्री भोलेनाथ शिवशङ्करको व्रत बसेर श्रीमानको एउटा स्वस्थ जीवन र लामो आयुको लागि चाहिँ प्रार्थना गर्ने होइन। मलाई के लाग्छ भने संसारका कुनै पनि श्रीमतीहरू यस्ता छैनन् होला जसले आफ्नो श्रीमान चाहिँ अस्वस्थ होस् र आफ्नो श्रीमान चाहिँ सानै उमेरमा चाहिँ उसको चाहिँ डेथ होस् भनेर कसैले पनि सोच्दैन। हरेक नारी जातिले चाहिँ आफ्नो श्रीमानको स्वास्थ्य अवस्था राम्रो होस् र आयु लामो होस् भनेर कामना गरिरहनु भएको हुन्छ। त्यो भएको भएर तिज मनाउने तिजप्रति आस्था राख्ने नेपाली महिलाहरू र तिजप्रति आस्था नराख्ने नेपाली महिलाहरूको पनि भित्री एउटा प्रार्थना एउटा के हुन्छ भने तपाईँको आफ्नो श्रीमानको आयु राम्रो होस्। अनि यो एकदमै उल्लासपूर्ण यो एउटा राम्रो फिल दिने खालको राम्रो सोचको एउटा धार्मिक परम्परा तिज हो। तिजलाई मैले जन्मेदेखिको थाहा पाएअनुसार यो 1-2-3 वर्ष अगाडिसम्म तिजमा चाहिँ स्पेसली महिला दिदीबहिनीहरूले आफ्नो माइत जान नपाएको, भाइ लिन आउँदाखेरि पनि माइत जान नपाएको, घरमा चाहिँ एकदमै प्रताडना खेपेको गीतहरू सुन्न पाइन्थ्यो। अनि तिजमा माइत जानेहरूले चाहिँ फेरि पुरानै खालको एउटा समयलाई रिमाइन्ड गरेर होइन सारी चोलोमा चाहिँ रमाइलो उत्सव गरेर गीतहरू गाएको सुन्न पनि पाइन्थ्यो। तर अहिले चाहिँ तिजमा अलि रतौली प्रकारको गीतहरू, म चाहिँ रतौली नै भन्छु कि होइन, अब जे पनि बनाए हुन्छ भन्ने टाइपले तिजको गीतहरूमा विकृतिहरू पनि आइरहेछ, त्यस्तो खालको गीतहरू पनि आइरहेछ। अनि मलाई के लाग्छ भने हामीले राम्रो चिज यदि बनायौँ भने अब तिज पछाडि फेरि अरू चाड आउँछ। अरू चाड त 365 दिनमा आएको आइछ, तर हामीले चाड यो चाडमा नगर्ने यो चाडमा गर्ने भनेर बस्यो भने सम्भवतः हाम्रो क्युको पालो नआउन पनि सक्छ। त्यो भएर मैले तिज भनेर तिजमा के हुन्छ हाम्रो गीत एकदमै राम्रो छ तिजमै भए पनि हाम्रो हिट हुन्छ भन्ने हिसाबले पनि होइन। हामीले काम गर्दै जाँदाखेरि हाम्रो सामग्री तयार बन्दासम्म यो समयमा रिलिज गर्नलाई सामग्री तयार भएको कारणले गर्दा पनि हामीले यो समयमा रिलिज गरेका हौँ। तपाईँहरू ढुक्क हुनुहुन्थ्यो यो गीत यसरी चल्ला, यसरी दर्शक श्रोताले मन पराउलान्, यति चाहिँ तपाईँको दिनमै अब 1-1.5 लाखको भ्यू जाला भन्ने अपेक्षा थियो कि अलि अपेक्षाभन्दा बढी भयो? होइन, अब अपेक्षाभन्दा बढी त भन्नु हुँदैन, किनभने योभन्दा अगाडि पनि धेरै गीतहरू पपुलर भए, दर्शक श्रोताले त्यति नै माया गरिदिनु भयो। यदि त्यस्तो भन्यो भने चाहिँ हाम्रो आदरणीय दर्शकप्रति अन्याय पनि हुन जान्छ। तर पछिल्लो चरणमा हामीले जसरी काम गरिरहेको थियौँ, अब चन्द्र भिनाजु पनि नयाँ लिरिसिस्ट हुनुहुन्छ, भर्खर उहाँले आफ्नो गीतलाई चाहिँ रेकर्डिङको चरणमा ल्याउनु भएको छ। अनि गीतको विषय पनि अलिकति रोमान्टिक फेजको होइन, हल्का यसो रमाइलो माहौलमा त्यो प्यानिक सिचुएसनबाट चाहिँ निक्लेर यसो एकछिन भयो नि रमाइलो गरौँ नाचौँ फेरि भन्ने खालको गीतको टपिक छ। अनि यो गीतको सम्बन्धमा एकदमै कन्फिडेन्ट हुन्छ नि, लाइक अब छाप हानेर झट्ट निदाउने खालको अवस्था चाहिँ थिएन, कुनै पनि गीतमा हुँदैन क्या। त्यो चाहिँ गीत रिलिज गरेर चुप्पो लाएर सुत्ने चाहिँ अवस्थै हुँदैन। जुनसुकै गीतमा पनि एक खालको के हुने होला भन्ने चाहिँ भइरहन्छ। तर हामीलाई त्यतिखेर मात्रै थाहा हुन्छ कि जब त्यो गीतको मतलब प्रगति बढ्दै जान्छ नि, अब अहिले त हामीले गीतलाई जज गर्ने नै
भ्युज कति भयो, कति हेरियो, त्यो गीतप्रति चाहिँ कति दर्शक श्रोताको चाहिँ चासो रह्यो भन्ने कुराले नै हो। अनि तपाईँले भर सोध्नुभएको प्रश्न के हो भने ठ्याक्कै लागेको थियो कि थिएन त भन्ने सन्दर्भमा राम्रो गीत बनाएको छौँ भन्ने कुरामा चाहिँ हामी कन्फिडेन्ट थियौँ। तर गीतको पछिल्लो जुन यो कोभिड-19 को प्रभाव सुरु भएपछि गीतमा चाहिँ भ्युजप्रति जुन ह्रास आएको छ नि नेपाली, ग्यारेन्टी त गर्न सकिँदैन। त्यो कुरामा चाहिँ ग्यारेन्टी भनेर लाछापै हान्ने अवस्था चाहिँ थिएन। तर हामी चाहिँ यो गीत राम्रो हुनुपर्छ है भन्ने एउटा कामना र आशा चाहिँ सहित अगाडि चाहिँ बढिरहेको थियौँ। के चिज चाहिँ यसको जस्तो तपाईँले यो गीत राम्रो हुनुमा अथवा दर्शक श्रोताले मन पराउनुमा त्यसको पछाडि कारण के चाहिँ, बलियो कारण चाहिँ के देख्नु भएको छ? एउटा कुरा के हुन्छ भने क्रिएसन 2-3वटा पक्षबाट राम्रो बन्छ क्या। कुनै क्रिएसनको एकदमै कम्पोजिसन पक्ष असाध्यै राम्रो हुन्छ तर लिरिक्स पक्ष कमजोर हुन्छ, एरेन्ज पक्ष कमजोर हुन्छ, सिङ्गिङ पक्ष कमजोर हुन्छ। कुनै चाहिँ लिरिक्स एकदमै खतरनाक हुन्छ तर सिङ्गर अब म्युजिक एरेन्ज कम्पोजिसनको पक्षहरू ठिकै खालको भएर पनि गीतले सफलता पाइरहेको हुँदैन। मलाई के लाग्छ भने गीत भनेको इट्स अ टिमवर्क, यो टिममा हुने कुरा हो। अनि शब्द पनि हाम्रो अब त्यस्तो साह्रै इग्नोर गरिहाल्ने खालको शब्द छैन। रमाइलो फिल त सबैलाई चाहिन्छ नि हैन। पार्टी तपाईको सभा समारोहहरूमा एउटा रमाइलो फिल कसरी सेयर गर्ने त भन्ने सन्दर्भमा लेखिएको गीत हो यो। त्यो पनि अब गीतकारज्यूले चाहिँ आफ्नो फ्ल्यासब्याक स्टोरीलाई सम्झेर लेख्नु भएको छ। अब रमाइलो बच्चादेखि बुढा मान्छेसम्मलाई चाहिन्छ। त्यो सन्दर्भमा यो गीतको शब्द पनि एउटा प्रतिशत रह्यो। अब मैले जुन तरिकाले नेपाली म्युजिक इन्डस्ट्रीमा सिङ्गिङ गर्दै आएको छु, एउटा सिग्नेचर सिङ्गिङ, त्यस्तो खतरनाक सिङ्गिङ पनि मैले गरेको छैन। अब दीपक भाइले कतै नभएको अहिलेसम्म बनाउँदै नबनाएको मेलोडी पनि बनाएको होइन। अब उदय भाइले कतै नभएको एरेन्ज पनि गरे होइन। यो हामी सबैजनाको तपाईँको 20% जस्तो गीतकार 20%, सङ्गीतकार 20%, एरेन्जमेन्ट 20%, गायक 20% होइन। यो चारवटा पक्ष मिलेर चाहिँ गाना तपाईँको 80% भयो र भिडियो मेकिङ पनि 20% भएर यो एज अ होल प्याकेजमा चाहिँ यो गाना 100% भएर एउटा राम्रो प्रडक्ट भएर बजारमा निक्लेको छ। अब यस्तो गीतहरू बारम्बार दोहोरिएर सुन्ने अवस्था पनि आउन सक्छ अथवा एउटा समयसम्मको लागि गएर फेरि त्यस पछाडि चाहिँ त्यस्तै प्रकारको अर्को गीतहरूको अपेक्षा गर्ने अवस्थाहरू पनि हुनसक्छ। त्यो चाहिँ भविष्यको कुरा हो। तर मलाई लाग्छ अब एउटा पक्षलाई मात्रै यसको हामीले जस्टिस यो गीतप्रतिको यो गीत मेकिङको जस्टिस एकजनालाई मात्रै दियौँ, एउटा पक्षलाई मात्रै दियौँ भने चाहिँ त्यो चाहिँ अन्याय हुन जान्छ। त्यो जस्तो तपाईँ चाहिँ कस्तो भने योभन्दा अगाडि पनि अब पिउने पिलाउने भावको गीतहरू जस्तो पिलायो साथीले, क्या दामी भयो, अब यस्तै किसिमको एक किसिमको ब्रान्ड बनिसक्यो शिव परिवारको पिउने पिलाउने गीत चाहिँ गजबको हुन्छ भन्ने किसिमको श्रोतामा पर्खाइ पनि होला। त्यो कुराले पनि केही काम गरे हो कि? अब ब्रान्ड चाहिँ यस्तो व्यावसायिक ब्रान्ड चाहिँ पिउने पिलाउनेले अवश्य बनेको हो। किनभने क्या दामी भयो मेरो जीवनको टर्निङ पोइन्ट हो। पिलाए साथीले म ग्रास लेभलसम्म क्या एउटा सडकसम्म चिनिने मान्छे बने। अनि त्योभन्दा बाहेकका जस्तो अलिकति नजर तिम्रो धेरैचोटि मरे म त कहाँ थियो रङ्गमञ्च, सङ्गी आँसुको अर्थ नभेटी नभेटीहरू, फेवातालमा साइलेहरू, यस्तो चाहिँ मेरो सिग्नेचर एउटा मतलब मेरो शिव परिवार भनेको यो जनरको यस्तो गाउने सिङ्गर हो है भन्ने भयो। अनि अब मैले दुईटै जनरमा काम गर्नुपर्ने मेरो एउटा जिम्मेवारी छ। अनि अब जसले क्या दामी भयो सुन्दै आउनुभयो, पिलाए साथीले सुन्दै आउनुभयो, अब उहाँहरूलाई फेरि यस्तै खालको गीत निकाल्दै हुन्थ्यो भन्ने एउटा अपेक्षा पनि थियो होला। अनि त्यो यस्तो खालको अझै रमाइलो गीत सुन्ने दर्शक श्रोतालाई चाहिँ अलिक राम्रो गीत निकाल्यो है भन्ने पनि पर्या हुनसक्छ। अब फेरि सङ्गी अलिकति नजर त्यो खालको मार्काको सुन्ने अडियन्सलाई के गीत निकाले होला, उहाँहरूले त क्या दामी गाउँदा नि गाली नि गर्नुभएको थियो। अब पिलाए साथीले अब यस्तो हुन्छ क्या, सबैको आफ्नो आफ्नो चोइस हुन्छ। एउटा काम गर्दाखेरि अर्कोलाई मन नपर्ने, अर्को टाइपको काम गर्दा अर्कोलाई मन पनि भइरहन्छ। तर जसले क्या दामी भन्ने गाना मन पराउनु भयो, जसले पिलाए साथीले भन्ने गाना मन पराउनु भयो, उहाँहरूले अभियसली यो नाचे फेरि पनि इन्जोय गरिरहनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो कि अब तपाईँ भनेको एउटा क्लासिकल बेसको मान्छे होइन, तपाईँको गला लोक फ्लेभरको गीतभन्दा क्लासिकलमा अझ तपाईँ खुल्नुहुन्छ। त्यो अब दर्शकहरूको श्रोताहरूको चाहिँ अब विभिन्न किसिमका रोजाइहरू छन्, विभिन्न क्याटेगोरीका विभिन्न रुचिका श्रोताहरू छन्। अब तपाईँ पछिल्लो समय यस्ता किसिमका स्टेज फोकस गरिएका गीतहरू, स्टेजमा चल्ने खालका गीतहरूमा केन्द्रित हुँदै जानुभएको त कतै होइन भन्ने पनि कुरा मार्केटमा आउन सक्छ होइन। जस्तो तपाईँबाट दर्शक तपाईँका श्रोताहरूले अपेक्षा गरेका ती एउटा चाहिँ
माधुर्यता भरिएको क्लासिकल एउटा गलाको कमाल देखिने खालको गीतहरू कम हुँदै गएको हो। अब कस्तो हुन्छ भने जे कुराको पनि गिभ एन्ड टेक रिलेसन हुन्छ क्या, तपाईँको चेक एन्ड ब्यालेन्स। यस्तो यस्तो भयो भने त्यो कुरा कुनै पनि कुरा स्थिर भएर अडिँदैन। कुनै कुरा अडिनको लागि चाहिँ ब्यालेन्स एकदमै जरुरी छ, म्याथमेटिक्स ब्यालेन्स होइन। अब शिव परियारले एकदमै व्यावसायिक गीतहरू गायो, शिव परियारले त्यस्ता गीतै गाएन भने म सम्पूर्ण दर्शक श्रोताहरूलाई के आग्रह गर्छु भने सेन्टिमेन्टल वेमा गाइएका गीतहरू सुन्नको लागि असाध्यै राम्रो हुन्छन्। घर बसेर सुन्नको लागि, प्रशंसा गर्नको लागि वाह वाह क्या गाछ, क्या कम्पोज, क्या म्युजिक एरेन्जमेन्ट भन्न ठिक छ। तर व्यावसायिक रूपमा एउटा क्राउडमा जानको लागि हजारौँ मान्छेहरू दुखी भएर एकछिन हाँसो खुसी साट्न आउने प्लेटफर्ममा उभिँदाखेरि फेरि त्यही दुःखको गीतहरू गाइदिँदो रहेछ, उहाँहरूलाई चाहिँ एकदमै झन् मुड अफ गराइदिएको जस्तो महसुस गर्नु, रमाइलो गर्न आउने हो मान्छे। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई त एकछिन भए पनि इन्टरटेन खोज्न आउनुभएको हो नि त। अनि त्यो अडियन्सहरू, त्यो रेस्पेक्टेड अडियन्सहरू जसरी इभेन्टको प्लेटफर्ममा आउनुहुन्छ, कुनै एउटा दुईवटा गीत सेन्टिमेन्टल पनि छिर्ला, तर ज्यादातर दर्शक महानुभावहरू चाहिँ इभेन्टमा रमाइलो गर्न आउनुभएको हुन्छ। त्यहाँ कोही कोही मान्छेहरू पनि आउनुभएको हुन्छ होला सेन्टिमेन्टल गीत सुन्न। र यो गीतको दुई खालको चाहिँ गीतको प्रस्तुतिकरण नगरिकन एउटा कलाकार सम्भवतः पूर्ण हुने अवस्था पनि छैन। वाह वाह शिव परियारले यस्तो गीत गाछ भनेको छ, वाह वाह शिव परियारको स्वर यस्तो भनेको छ, तर शिव परियारले त गीतै गाएर आम्दानी गर्नु पर्यो। त्यो आम्दानी गरेको अलिकति नजर तिम्रो जस्तो टाइपको गीतहरू चाहिँ स्टेजमा अफर आउँदैन र? आउँदैन, अहिलेसम्म कसैले गर्नु भएकै छैन। तपाईँको मात्रै हो कि त्यस्तो गीतहरू? सबैको हो, सबै। अनि बाहिर त मान्छेले सुन्नलाई त असल श्रोता भन्छ मान्छेले होइन, म्युजिक बुझेको मान्छेले त त्यस्तो गीत त मन पराउँछ। श्रोता र इभेन्ट इट्स लाइक डिफ्रेन्ट क्या। घरमा बसेर गाडीमा सुन्नु जस्तो म आफै पनि झुम्न नाच्न मात्रै मन पराउँदो रहेछ मान्छेले। होइन, एउटा कुरा के बुझ्नुपर्छ भने एउटा कलाकार व्यावसायिक पनि हुनु जरुरी छ र सँगसँगै उसले आफ्नो सिग्नेचर जनरको गाना पनि गाउन जरुरी छ। श्रोताहरूलाई पनि म आदरणीय श्रोताहरूलाई पनि के आग्रह गर्छु, दर्शकहरूलाई पनि के आग्रह गर्छु भने कुरै नबुझिकन, स्टडी नै नगरिकन फक्क बोलिदियो, फक्क गाली गरिदियो, त्यसै गर्नु हुँदैन क्या। त्यो कुरा के हो भने जस्तो हिजोको दिनमा अत्यन्तै राम्रो मखमली स्वरको धनी हुनुहुने गायकहरू किन नेपाली सङ्गीतबाट विस्थापित हुनुभयो त राम्रो गाउँदा गाउँदै? किनभने व्यावसायिक वेबाट अगाडि आफूलाई बढाउन नसकेर हो नि त। अनि हाम्रो लागि त त्यो स्कुलिङ छ नि त। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफूलाई व्यावसायिक बनाइसकेपछि मात्रै अनि त्यो व्यावसायिकताबाट म आफू पनि बाँच्नु पर्यो, मेरो स्ट्याटस पनि मेन्टेन गर्नु पर्यो, मेरो परिवार पनि सर्भाइभ गर्नु पर्यो, अनि पो मैले एउटा स्वस्थ मन, स्वस्थ भावना, स्वस्थ दिमागले राम्रो क्रिएसन गर्न सक्छु त। मसँग लाउने लुगै फेर्न मलाई समस्या छ, एकजोर जुत्ता नै फेर्नलाई समस्या छ, कोठामा बाल तिर्नै समस्या छ, बच्चा बच्ची हुन्छन् स्कुल पढाउनै समस्या छ, बाबामा बिरामी हुँदाखेरि उपचार गर्नै समस्या छ। अनि म खालि ती सबै समस्याहरूसँग जुधेर एकदम जलवावाला शास्त्रीय सङ्गीत मात्रै अथवा सेमी क्लासिकल गीत मात्रै गाएर त हिँड्न सक्दिनँ नि त। त्यो कारणले गर्दाखेरि व्यवहारिक धरातलमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी एट द सेम टाइम व्यावसायिक पनि हुन जरुरी छ, पैसा कमाउन पनि जरुरी छ। त्यो कमाएको पैसाले आफू आफ्नो परिवार सर्भाइभ गराएर बाँकी बचेको पैसा अनि सिग्नेचर जनरमा चाहिँ लगानी गरेर फेरि शिव परियारको त्यो परिचयलाई पनि मार्नु भएन र यता रमाइलो गीतमा अब खाली रुने गीत गाउँछ भन्ने मात्रै हुँदाखेरि पनि त राम्रो भएन नि त। त्यो भएर मैले चाहिँ दुईटै जनरमा आफूलाई लानको लागि अब आँसुको अर्थ दुई, नभेटी जस्तो आधुनिक गीतहरू पनि सेम टाइम गरेँ। अब पिलायो साथीले, पाकेर खाएको फल मिठो जस्तो अन्य गीतहरू पनि क्रमशः अगाडि गर्दै आइरहेको छु। अब हामीले सकेसम्म कोसिस गर्ने हो दुवै प्रकारको गीत सुन्ने आदरणीय श्रोताहरूको लागि चाहिँ गाना पस्किने, र त्यसै क्रममा यो नाचे फ्री पनि आएको छ। अब हुनसक्छ यस पछाडि अर्को सेन्टिमेन्टल गीतको पनि हामी तयारी गरिराखौँला। एउटा फरक के हो भने यस्तो गीत आउँदाखेरि जस्तो तपाईँले भन्नुभयो नि त 6 लाख हिजो पुगेको थियो, आज 8 लाख पुगिसकेपछि हो भाइ, यो आचाकली लाग्दैन। यस्तो गीतमा सबै मान्छेको इन्भल्भ हुन्छ, तुरुन्तै प्रतिक्रिया आउँछ। सेन्टिमेन्टल गीत रिलिज गऱ्यो भने कसैलाई थाहा पनि हुँदैन, वास्ता पनि हुँदैन, मतलब पनि हुँदैन। अनि शिव परियारले कस्तो गीत रिलिज गरेछ, कस्तो गीत आयो केही थाहा नपाइकन प्वाक्क बोल्यो, प्वाक्क गाली गर्यो,
मुखमा जे आयो त्यही फ्वाक्क बोल्यो, त्यो बोलीले चाहिँ कस्तो खालको असर पर्छ पनि केही पनि थाहा छैन, प्वाक्क बोलिदिएर मात्रै हुँदैन क्या। अलिकति थोरै त्यो विषयमा स्टडी गरिदियो भने त्यो सम्बन्धित मान्छेलाई पनि न्याय हुन्छ भन्ने लाग्छ मलाई। जस्तो नाचे फिरिरीमा त फिरिरी नाच्नु पनि भएको छ, तपाईँले पहिला पनि आफ्नो भिडियोमा नाच्नु भएको थियो कि यसो मात्रै हो, राम्रो नाच्नु हुँदो रहेछ? होइन, इभेन्टमा त अब नजाने पनि नाच्नै पर्छ। पहिला नाच्नु भएको थियो कि थिएन आफ्नो भिडियोमा एउटा गीतमा नाचिएको थियो, तर त्यो खासै त्यो गीत त्यति राम्रो भएन। यसमा चाहिँ नाचेको पनि म आफूलाई पनि म नाचेको सुहाउँछ कि सुहाउँदैन जस्तो फिल हुन्थ्यो। सुहाउने रहेछ भने जस्तो देखियो, राम्रै देखिया छ, खुसी चाहिँ राम्रो भएको छ। हामीले किनभने मेरो एउटा सोचाइ के थियो भने अब सधैँभरि छेउमा बसेर गीतको कन्टेन्टसँग मिल्दै नमिल्ने गरेर सिङ्गरलाई जबरजस्ती देखाउनु पर्ने किसिमले लिपसिङहरू हामी खिच्थ्यौँ। यसपालि चाहिँ हामी क्यारेक्टरसँग बन्डिङ गरौँ। अक्सर मेरै जीवनको कथा चाहिँ यसमा छ के। म प्राय इभेन्टहरूमा चट्ट छिर्ने बित्तिकै अब हुन्छ नि अलिकति अब दिनभरि 12 घन्टा काम गरेर बेलुका यसो ड्रिङ्क लिएर यसो मुडमा बसेको नेपाली अडियन्सहरू, रेस्पेक्टेड अडियन्सहरू हुनुहुन्छ नि, अनि ठक्क इन्ट्री गर्ने बित्तिकै उहाँहरूलाई छुट्टै मजा आउँछ क्या म इन्ट्री गर्दा। अनि यो गीतमा पनि त्यस्तै खालको इन्ट्री, त्यस्तै खालको रमाइलो। कुनामा बसेर हेरिराख्ने, नाच्न साथीहरूले बोलाउँदा नजाने, त्यस्तै हो क्या? होइन, इभेन्टमा चाहिँ म रमाइलो गराउँछु, तर कस्तो भने यो पनि एउटा कल्चर हो क्या। अब हामी त गाउँमा तपाईँकै लाइफसँग पनि कतै कहीँ मिल्दोजुल्दो भयो कि भएन? होइन, मिल्दोजुल्दो छ। अब इभेन्टमा त सधैँ नाच्नै पर्छ नि, खम्बा जस्तो भएर गाना गाएर भएन। अनि त्यो कारणले गर्दाखेरि पनि मेरो जीवनमा अब एकदमै मिल्दोजुल्दो नै छ। जस्तो तपाईँ अहिले पनि भर्खरै रेकर्डिङबाटै आउनुभयो होइन? हजुर। अब अहिले कोरोनाको कहर बढिरहेको छ, त्यही पनि अब माहौल अलिकति सहज त हुँदैछ, अब कति घर बस्ने भन्ने किसिमले हो होइन? अब यो कोरोनाको कारणले गर्दाखेरि तपाईँहरू जस्तो कलाकारलाई जो 6 महिना बाहिर हुनुहुन्थ्यो, 6 महिना फेरि नेपाल हुनुहुन्छ होइन, हजुर, तपाईँहरू घुमिराख्नुहुन्थ्यो, यसले कस्तो इफेक्ट पार्यो? यसले बर्बाद पारेको छ नि, कस्तो भन्ने नै छैन नि। कहाँ के प्लानहरू थियो तपाईँको, के भयो? प्लानलाई कस्तो हुन्छ भने कागजमा अथवा संवादमा अथवा फोनमा कुराकानीमा सीमित रहेको प्लानलाई म चाहिँ काउन्ट गर्दिनँ क्या होइन। त्यो चाहिँ विचाराधीन कुरा थियो। अब यदि कुनै देशको भिसा लागेर टिकटहरू भइसकेको अवस्था, सबै प्लानिङ भइसकेर टिकट बेचिसकेको अवस्था हुन्थ्यो भने चाहिँ त्यो प्रत्यक्ष क्षति हो। नभए त मेरो वर्ल्ड टुर थियो, मलाई 1 करोडको घाटा लाग्यो भनेर मैले गफ हान्दै नि हुन्छ। तर मेरो चाहिँ कुरा के हो भने यो अहिलेको टाइम चाहिँ स्पेसली नेपालको 100% जति पनि पर्फर्म गर्ने र सर्भाइभ गर्ने कलाकार, गायकहरू, ब्यान्डहरू हुनुहुन्छ, उहाँहरूको लागि नेपाली आउटडोर इभेन्टको लागि चाहिँ नेपालभित्र चाहिँ डोमेस्टिक इभेन्टको लागि चाहिँ यो अफ सिजनको टाइम हो। यो वर्षाको समय हो, रोपाइँ खेती किसानी गर्ने समय हो, हावा हुन्डरी बाढी पहिरोको समय हो। तर अलिकति पोखरा, काठमाडौँ, धरान, विराटनगर होइन, तपाईँको अलिकति सिटी एरियामा चाहिँ इन्डोर तपाईँको बार लन्चमा चाहिँ ब्यान्डले, सिङ्गल आर्टिस्टले बजाउने टाइम चाहिँ फेरि यो हो। यसले त्यसलाई खासै इफेक्ट छैन यो टाइममा। तर बाहिर गएर जस्तो भ्यालीदेखि बाहिर गएर जस्तो आउटडोर इभेन्टहरू गर्ने सम्बन्धमा चाहिँ लगभग यो अफ सिजन नै हो तपाईँको 30 पछाडिसम्म। तर यसले यसपालि चाहिँ के गर्दैछ भने यो डोमेस्टिक इभेन्टमा बिजी नभए तापनि समरको टाइममा चाहिँ नेपालदेखि बाहिरको देशमा हुने इभेन्टहरूमा बिजी हुन सक्ने कलाकारहरूलाई केही हदसम्म यसले इम्प्याक्ट पारेको छ। अब एउटा सिजनमा 3-4 महिना इम्प्याक्ट पार्दाखेरि सबै कुरो बर्बाद त नहोला। आर्टिस्टको केसमा भन्दैछु, आज काम गरेर भोलि खाने नेपाली दाजुभाइहरूको लागि, नेपाली आम नागरिकको लागि त यो अत्यन्तै जटिल विषय हो। तर कलाकारहरू जो सर्भाइभ गर्नुभएको छ, सङ्गीतको माध्यमबाट 2-4 पैसा कमाएर आफूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, एउटा राम्रो जिन्दगी बाँच्नुपर्छ भन्ने हिसाबले लिनु भएको छ, उहाँहरूको लागि चाहिँ 1 सिजनसम्म चाहिँ थेग्न सक्ने अवस्था आउला। र यसै गरी यही क्रम चाहिँ वर्ष दिनसम्म भयो भने त बर्बाद छ नि, स्थिति सबै खतम छ नि। अन्तिमतिर जस्तो तपाईँलाई आफूलाई जस्तो अब क्लाइन्टहरूले, अब सङ्गीतकारहरूले गाउन बोलाउँछन् होइन, हजुर, तपाईँ आफूलाई चाहिँ बढी सन्तुष्टि फिल हुने चाहिँ कस्तो टाइपको, कस्तो प्याटर्नको गाना गाउँदा चाहिँ तपाईँ आफूलाई सन्तुष्ट भएको फिल गर्नुहुन्छ? सन्तुष्टिकै कुरा गर्नुभयो। म चाहिँ अब क्लासिकल म्युजिकको एउटा विद्यार्थी हुँ। मलाई गानाले भन्दा पनि क्लासिकल म्युजिकको प्रयास गर्दा, प्र्याक्टिस गर्दा, रागको प्र्याक्टिस गर्दा, रागहरू सुन्दा चाहिँ भित्र आत्माबाट एउटा आध्यात्मिक आनन्द, सन्तुष्टि मिलेको फिल हुन्छ। अनि गीतहरूले चाहिँ मलाई क्षणिक सन्तुष्टि दिन्छ क्या। आहा, अब नाचे फेरि है, क्या भ्युज भयो नि है, खुसी भइरहेछ नि त होइन। अब यो पनि त एक खालको सन्तुष्टि हो नि त।
अनि गीतले चाहिँ एउटा क्षणको एउटा पलको सन्तुष्टि दिन्छ भने एउटा भित्री आनन्द भनेको चाहिँ यो लाइट म्युजिक भन्दा डिफ्रेन्ट टाइपको अलिकति मेडिटेसन टाइपको म्युजिकहरूमा चाहिँ म बिलिभ गर्छु। त्यस्तो म्युजिकले चाहिँ म आध्यात्मिक आनन्द लिन्छु, आफू पनि इन्भल्भ हुन्छु प्र्याक्टिसमा, त्यसमा खोज अनुसन्धान गर्छु एउटा मेरो लामो समयको उसमा। त्यसले मलाई छुट्टै खालको फ्रेसनेस दिन्छ। र अब यो प्रगतिसँग जोडिएको कुरा भयो नि त होइन, फलानाको गीत यस्तो भइरहेछ अरे भनेर साथीभाइले, इष्टमित्रले, श्रोताहरूले, फ्यानहरूले, दर्शकहरूले प्रशंसा गर्दा पनि एक खालको खुसी, थोरै सन्तुष्टि र धेरै खुसी जोडिएर। जस्तो कि हाम्रो क्षेत्र या चलचित्र क्षेत्र या म्युजिकको क्षेत्रमा होइन, तपाईँको जस्तो धेरै मान्छेले उपाधिहरू आफै उपाधि दिने अथवा कसैलाई दिलाउन लगाउने यस्तो किसिमको ट्रेन्ड छ होइन। तपाईँको त अहिलेसम्म केही पनि उपाधि सुनेको छैन। तपाईँलाई के लाग्छ यो उपाधि दिने अथवा उपाधि भन्ने अथवा कसैको उपाधि हुने नहुने कुरामा तपाईँको धारणा के छ? होइन, अब यस्तो छ, उपाधिको सम्बन्धमा के भन्छु भने अब यो कसैको लागि मेलोडी किङ, स्वरका राजा अथवा चाहिँ स्वरकी रानी अथवा चाहिँ नक्षत्र फलानो यस्तो कि अब विभिन्न हुन्छ, महारथी, अतिरथी, विभिन्न छ नि त उपाधिहरू होइन। अब कोही मान्छे जन्मिँदै त्यस्तो उपाधिको अब दावेदार भएर भाग्यमानी भएर जन्मेको हुन्छ। अब उसलाई उपाधि सबैले माया गरेर दिनुहुन्छ, त्यो विषयमा चाहिँ किन नपाउनु भएको अहिलेसम्म उपाधि? होइन, म त्यो उपाधिको भोको पनि छैन, खुसी छु। राम्रो गाना गाउन सकौँ, राम्रो म्युजिक कम्पोज गर्न सकौँ। भोलि मरेर तपाईँको 2-3 शताब्दी पछाडि पनि नेपाली सङ्गीतको खोज हुँदाखेरि शिव परियार भन्ने नाम चाहिँ एउटा मात्रै गीतको कारणले पनि कम्तीमा चिनिने अवस्था होस्। हामीभन्दा तपाईँको 10औँ पुस्ता पछाडिको जेनेरेसनले पनि जसरी आज नेपाली सङ्गीतको चाहिँ सुरुवातको बेलाको एउटा स्वर्णिम समयको अत्यन्तै लिजेन्ड गायक, रेस्पेक्टेड गायक स्वर सम्राट नारायण गोपालज्यू, उहाँको गीतहरू अहिले जसले पनि सुन्नुपर्ने, जसले पनि शब्दहरू बुझ्नुपर्ने, कम्पोजिसनहरू कस्तो छ हेर्नुपर्ने जुन एउटा छ नि, त्यति मात्रै भयो भने पुग्छ। त्यो मलाई फलानु उपाधि अब माया गरेर भन्नुहुन्छ, कसैले यस्तो भन्नुहुन्छ, कसैले यस्तो, अब यस्तो छ। ठिक हो कि होइन? यो तपाईँको विचारमा के हो? जसले मन लाग्यो उपाधि दिने अथवा चाहिँ के गर्ने, यो कुरा ठिक हो कि होइन? अब नियत बस नै दिएको उपाधि चाहिँ ठिक होइन। अब मायाले दिएको उपाधिलाई त ठिक कसरी होइन भन्ने हामी नीति निर्माण तहमा पनि छैनौँ, हामी उपाधि दिने निकाय पनि होइनौँ होइन। जस्तो कि तपाईँको गीतको सेन्सरसिपको कुराहरू पनि आउँछ कहिलेकाहीँ होइन, जथाभावी भयो, विकृति फैलियो भनेर चाहिँ विभिन्न सङ्घ संस्थाहरूले विरोध गरेर हुन्छन्, कारबाही हुनुपर्छ भनेर आउँछन्, फेसबुकमा गाली गरेर हुन्छन्, सामाजिक सञ्जालमा होइन। फेरि त्यही मान्छेहरू चाहिँ स्वतन्त्रता हनन भयो, आफ्नो स्वतन्त्र हिसाबले चाहिँ सर्जकले, कलाकारले गर्न पाउनुपर्छ, रोक्न पाइँदैन भन्ने पनि एक थरी कुनै बेला आउँछ फेरि होइन। पहिला रेडियो नेपालमा गीत रेकर्ड हुँदाखेरि सेन्सर अथवा शब्द पास गरेर रेकर्ड गर्ने चलन थियो। अब अहिले जसले मन लागे जस्तो पनि अब गरिरहेछन्। अब यसलाई सेन्सरसिप हुनुपर्छ या फ्री छोड्नुपर्छ, के लाग्छ तपाईँलाई? यो मलाई के लाग्छ भनेदेखि सङ्गीत भनेको निराकार चिज हो। हेर्नुहोस्, यसको कुनै आकार छैन। यसमा पनि त के जिम्मेवारी होला नि त, एउटा सामाजिक दायित्व होला, एउटा चाहिँ तपाईँको धर्म, संस्कृति, परम्परा, जातीय होइन, अब हरेक कुरा होला नि त यसमा पनि। यसमा जे गरे पनि हुने भन्ने त नहोला होइन। यस्तो छ क्या, अब तपाईँले एउटा ठाउँबाट सोच्नुभएको कुरा पनि असाध्यै राम्रो कुरा हो। एउटा सभ्य समाज निर्माणको लागि गरिने प्र्याक्टिसभित्र यी कुराहरू पर्छ, सभ्यतासँग जोडिएको कुराहरू। तर तपाईँले विगत पछिल्लो 10 वर्षको चलचित्र मेकिङ, थिएटर, म्युजिक सुन्नुभयो भने ज्यादातर रफ वर्ड युज गरेका अनि अलिकति वितण्डा खालका शब्दहरू र दृश्यहरू मिसाइएका गीतहरूलाई चाहिँ अहिलेको पछिल्लो जेनेरेसनले चाहिँ एउटा भाइरलको रूपमा संज्ञा दिएर कलाकारहरू त्यो बाटोबाट आउने खालको अवस्थाहरू पनि छ। यसलाई सामाजिक सञ्जालको विकाससँगै सामाजिक सञ्जालको एक हिसाबको विकृति पनि भनेर म लिन्छु होइन। उमेर हुन्छ क्या, अब मान्छे 16 वर्ष हुँदाखेरि मोमो सब टाइपको कुराहरू गर्ने होइन, 25 वर्ष अलि 30 वर्ष 35 वर्ष हुँदै गएपछि अलि जेन्टल हुँदै आउने यो उमेर हो क्या। यो अहिले चाहिँ तपाईँको 3-4वटा जेनेरेसन छ क्या, निर्णायक जेनेरेसन। उहाँहरूलाई चाहिँ त्यस्तै खालको गीतहरू ज्यादा मनपर्छ। अनि सौम्य शालीन गीतहरू मन पराउने अडियन्सहरूले पनि एक खालको हुनुहुन्छ। तर ज्यादातर तपाईँको के छ भने यो दुइटै जस्तो तपाईँले एउटा राम्रो मिठो प्रेमिल लोकगीत आयो भने पनि ट्रेन्डिङमा पर्या हुन्छ, लाखौँ भ्युज जान्छ। फिल्ममा एउटा असाध्यै मिठो गीत आयो भने पनि त्यो लाखौँ जान्छ। र अलिकति रफ वर्ड युज गरेको गीतहरू आयो भने पनि ठिक छ भनेर त्यो पनि लाखौँ गइरहेको हुन्छ क्या। भनेको समाजमा सबै प्रकारका दर्शक श्रोताहरू बस्नुहुन्छ, सबै प्रकारको स्वादको म्युजिक सुन्नुहुन्छ
र हामीले सह अस्तित्वलाई स्वीकारेर अरूको जनरलाई यस्तो उस्तो भन्न पनि मिलेन। तर समाजलाई सौम्य बनाउने, सभ्य बनाउने नीति निर्माण तहमा राज्यले अब कस्ता कस्ता गीत सङ्गीतलाई चाहिँ माफी दिने, आउन दिने, कस्ता गीत सङ्गीतमा चाहिँ तपाईँको प्रश्न उठाउने भन्ने कुरा चाहिँ राज्यको काम हो। हामी चाहिँ साधक हौँ, हामी हाम्रो जनरमा काम गर्छौँ। हामीले कुनै जनरमा काम गर्ने कलाकारलाई अब यसले यस्तो गर्यो, यसले यस्तो गरेर भन्ने त्यो अधिकार हामीलाई छैन। अब पत्रकारितामा पनि तपाईँको सेल्फ सेन्सरसिप भन्ने हुन्छ होइन, आफैले पनि त सेन्सर गर्न सकिन्छ नि, यो चिज ठिक हो, यो ठिक होइन भनेर, त्यतिसम्म चाहिँ हुन पर्यो होइन त। अनि अब जाँदा जाँदै जस्तो दर्शकबिन अब यो नाचे फिरिरी तपाईँले युट्युबमा सर्च गर्नुभयो भने, टाइप गर्नुभयो भने सुरुमै नाचे फिरिरी आउँछ। एकचोटि हेर्नुभएको छैन भने हेर्नु होला। र जाँदा जाँदै त्यो गीतको अलिकति स्थायी हाम्रो शिव सरलाई म आग्रह गर्छु, उहाँले अलिकति स्थायी सुनाइदिनु होला। कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन, नाच्छु भनी जान खोज्छु हिम्मत गरिन, एकै घुटको पिएपछि लाजै मानिन, नाचे फिरिरी नाचे फिरिरी नाचे फिरिरी, एकै घुटको पिएपछि नाचे फिरिरी, नाचे फिरिरी नाचे फिरिरी, एकै घुटको पिएपछि नाचे फिरिरी। हस्, नमस्कार आदरणीय दर्शक महानुभावहरू। सुरुमा अभिवादन गर्न पाइएन र पनि म्युजिक डायरी च्यानल हेरेर बस्नु भएको छ भने फेरि पनि कोरोनाको सङ्क्रमण एकदमै धेरै अहिले बढ्ने क्रम पछिल्लो चरणमा डेटाले त्यसो देखाएको छ। मास्क एकदमै प्रयोग गरेर हिँड्नु होला। सकेसम्म भिडभाड ग्यादरिङ, अहिले चाड आइरहेछ, दर खाने, यो विभिन्न फेस्टिभल सेलिब्रेसन गर्ने माहौल छ। तर यो माहौलमा पनि तपाईँहरू सकेसम्म अलिकति केयर गर्नुहोला, सेफ भएर बस्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।